सीरियल किलर दर्शक वृन्द, सीरियल किलर मुभीहरु त तपाईले हेर्नु भएकै होला, जहाँ कुनै एक मानिसको शोक बनेको अर्को कुनै एक व्यक्तिलाई तडपाई तडपाई मार्नु हुन्छ। अर्थात सीरियल किलर यस्ता व्यक्तिहरू हुन् जसलाई मार्दा मानिसलाई सन्तुष्टि मिल्छ। उनीहरू मानिस मार्न नपाउँदा पानी बिनाको माछा झैं छटपटिने गर्दछन्। सीरियल किलरको बारेमा बजारमा धेरै फिल्महरू आइरहेका हुन्छन्। हामीले त्यस्ता फिल्ममा अनेक प्रकृति भएका सीरियल किलरहरू देख्न सक्छौँ। तर के यो वास्तविक दुनियाँमा पनि त्यस्ता सीरियल किलरहरू हुन्छन् त? तपाईँहरू धेरै मध्येको यो एक जिज्ञासा रहेको होला। हो दर्शक वृन्द, यो वास्तविक दुनियाँमा पनि यस्ता सीरियल किलरहरू हुन्छन्। आजको यस भिडियोमा हामी यस्तो खतरनाक सीरियल किलरको बारेमा कुरा गर्न गइरहेका छौँ जसले दर्जनौ मानिसहरूको हत्या गरेको छ। विभिन्न देशका 10-20 संख्यामा मानिसहरू यस सीरियल किलरले हत्या गरेको छ। यस्तो खतरनाक सीरियल किलरलाई नेपाल प्रहरीद्वारा गिरफ्तार गरिएको छ। यो नेपाल प्रहरीको लागि एक ठुलो उपलब्धि रहेको छ। आज हामी यसै सीरियल किलरको बारेमा कुरा गर्नेछौँ, साथै नेपाल प्रहरीको यो बहादुरीलाई सम्मान गर्दै उनीहरूले कसरी गिरफ्तार गर्न सफल भएका थिए भन्ने बारेमा पनि चर्चा गर्नेछौँ। त्यसैले यस भिडियोलाई अन्तिमसम्म नछुटाई ध्यानपूर्वक हेर्नुहोला। नमस्कार दर्शक वृन्द, देश दुनियाँ रिसर्च युट्युब च्यानलमा तपाईँलाई हार्दिक स्वागत छ। सधैँझैँ आज पनि हामी तपाईँको माझ एउटा अत्यन्तै रोचक तथा जानकारीमूलक भिडियो लिएर उपस्थित भइसकेका छौँ। हाम्रो च्यानलमा अझै पनि नयाँ आउनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल आइकन दबाउन नभुल्नुहोला, ताकि तपाईँले हाम्रो यस्तै रोचक तथा जानकारीमूलक कुनै पनि भिडियो नछुटाई हेर्न सक्नुहुनेछ। आउनु सुरु गरौँ आजको प्रसङ्ग। दर्शक वृन्द, उनी हुन् चार्ल्स सोभराज। होडचन्द भवानी गुरुमुख चार्ल्स सोभराज फ्रान्सेली सीरियल किलर, ठगी र चोर हुन्, जसले सन् 1970 दशकमा दक्षिण एसियाको हिप्पी ट्रेल यात्रा गर्ने पश्चिमी पर्यटकहरूको शिकार गरेका थिए। सोभराजले थाइल्यान्डका 14 लगायत दक्षिण र दक्षिण पूर्व एसियाका कम्तीमा 20 पर्यटकको हत्या गरेको मानिन्छ। उनी दोषी ठहरिएपछि सन् 1976 1997 भारतमा जेलमा परे। रिहा भएपछि उनले पेरिसमा आफ्नो बदनामी बढाउँदै सेवानिवृत्त भए। सोभराज पछि सन् 2003 नेपाल फर्किए, जहाँ उनलाई गिरफ्तार गरियो, मुद्दा चलाइयो र आजीवन कारावासको सजाय पनि भयो। सुन्दर, मनमोहक र पूर्णतया चकचकै बिनाको रूपमा वर्णन गरिएको उनको आफ्नो आपराधिक करियरलाई अगाडि बढाउन र सेलिब्रिटी स्थिति प्राप्त गर्न आफ्नो लुक्स र चलाक प्रयोग गर्थे। सोभराजले 4 जीवनी, 3 वृत्तचित्र, एक भारतीय फिल्म मेन और चार्ल्स र 2021 8 भागको बीबीसी नेटफ्लिक्स ड्रामा श्रृङ्खला द सर्पेन्टको विषय बनेका छन्। यी सबै चलचित्र र ड्रामाहरूमा उनकै जीवनबाट सावार गरिएको छ। सोभराजको एक भारतीय बुबा र भियतनामी आमाको गर्भबाट जन्म भएको थियो। उनका आमा बुवाले कहिल्यै विवाह गरेका थिएनन् र उनका बुबाले पितृत्व अस्वीकार गरे। बुबाले पितृत्व स्वीकार नगरेपछि सुरुमा राज्यविहीन सोभराजलाई उनकी आमाको नयाँ पति फ्रान्सेली इन्डोचिनमा तैनात फ्रान्सेली सेनाका लेफ्टिनेन्टले लगेका थिए। त्यहाँ उनले दम्पतिको पछिका बच्चाहरूको पक्षमा व्यवस्था गरेको महसुस गरे। सोभराज परिवारसँगै दक्षिण पूर्वी एसिया र फ्रान्सको बीचमा यताउता घुम्न जारी राखे। किशोरावस्थामा उसले साना साना अपराधहरू गर्न थाले। उनले सन् 1963 चोरीको लागि आफ्नो पहिलो जेल सजाय पेरिस नजिकै पोइसी जेलमा पाएका थिए। जेलमा हुँदा सोभराजले कारागारका अपराधीहरूलाई हेरफेर गरे बापत उनलाई विशेष सुविधा दिइयो, जस्तै कि उसको कक्षमा किताबहरू राख्न अनुमति दिइयो। सोही समयमा कारागारमा उनले फेलिक्स डी एस्कोग्ने नाम गरेका एक धनी युवा र जेल स्वयंसेवकलाई भेटे। जेल सजायबाट मुक्ति पाएपछि सोभराज डी एस्कोग्ने सँगै गए र आफ्नो समय पेरिसको उच्च समाज र अपराधी अन्डरवर्ल्डको बीचमा बिताए। उनले चोरी र घोटालाको श्रृङ्खला मार्फत धन जम्मा गर्न थाले। यस समयमा सोभराजले रूढिवादी परिवारकी पेरिसकी युवती चान्टल कम्प्याग्ननसँग पनि भेटे र उनीहरूबीच रोमान्टिक सम्बन्ध सुरु भयो। सोभराजले कम्प्याग्ननलाई विवाहको प्रस्ताव राखे, तर चोरीको गाडी चलाउँदा प्रहरीलाई छल्ने प्रयास गरेको आरोपमा सोही दिनपछि उनलाई पक्राउ गरियो। त्यसपछि उनलाई 8 महिनाको जेल सजाय सुनाइयो। तैपनि चान्तलले उनको सम्पूर्ण सजायमा साथ दिइन्। सोभराज र कम्प्याग्ननले उनको रिहाईमा नै विवाह गरेका थिए। गिरफ्तारीबाट बच्न सोभराजले गर्भवती कम्प्याग्ननसँगै सन् 1970 फ्रान्स छोडेर एसिया गएका थिए। नक्कली कागजातहरू लिएर पूर्वी युरोपको यात्रा गरेपछि बाटोमा साथी भएका पर्यटकलाई लुट्दै सोभराज सोही वर्षपछि बम्बई अर्थात् आधुनिक मुम्बई आइपुगे। यहाँ चन्तलले छोरी उषालाई जन्म दिइन् र यसैबीच सोभराजले कार चोरी र तस्करी सञ्चालन गर्दै आफ्नो आपराधिक जीवनशैली पुनः सुरु गरे।
गरे। शोभराजको बढ्दो नाफा उसको जुवा खेल्ने लततर्फ गयो। सन् 1973 होटल अशोकाको गहना पसलमा सशस्त्र डकैतीको असफल प्रयासपछि शोभराज पक्राउ परेका थिए। शोभराज कम्प्याङ ननको सहयोगमा बिरामीको जालसाजी गरेर भाग्न सफल भए, तर त्यसको केही समयपछि नै पुनः समातिए। शोभराजले आफ्नो बुबाबाट जमानतको लागि पैसा उधारो लिए र पछि चाँडै काबुल भागिहाले। त्यहाँ दम्पतिले हिप्पी ट्रेलमा पर्यटकहरूलाई लुट्न थाले र फेरि उनलाई पक्राउ गरियो। शोभराज भारतमा जस्तै बिरामी भएको भन्दै अस्पतालका गार्डलाई औषधि खुवाएर त्यहाँबाट पनि भागे। शोभराज आफ्नो परिवारलाई छाडेर इरान भागे। कम्प्याङनन शोभराज प्रति अझै वफादार भए पनि आफ्नो आपराधिक विगतलाई पछाडि छोड्न चाहन्थिन् र शोभराजलाई फेरि कहिल्यै नभेट्ने वाचा गर्दै उनी फ्रान्स फर्किन्। त्यसपछि शोभराजले 10 चोरी पासपोर्ट प्रयोग गरेर अर्का 2 फरारमै बिताए। उनले पूर्वी युरोप र मध्य पूर्वका विभिन्न देशहरू पार गरे र इस्तानबुलमा शोभराजलाई उनका कान्छो सौतेनी भाइ आन्द्रेले साथ दिए। शोभराज र आन्द्रे अपराधमा साझेदार भए र उनीहरू दुबईले टर्की र ग्रिस दुबईमा विभिन्न आपराधिक गतिविधिहरूमा भाग लिए। दुबईलाई अन्तत एथेन्समा गिरफ्तार गरियो। उनीहरूको पहिचान गर्न समय लागेपछि फेरि शोभराज त्यहाँबाट पनि भाग्न सफल भए, तर उनको सौतेनी भाइ भने पछाडि छोडियो। आन्द्रेलाई ग्रिक अधिकारीहरूले टर्की पुलिसलाई बुझाएका थिए र उनले 18 सजाय भोगेका थिए। भोग्दै गर्दा शोभराजले या त रत्न विक्रेता वा लागु औषध व्यापारीको रूपमा देखाएर पर्यटकहरूलाई प्रभावित पार्न र मित्र बनाउन आफ्नो जीवन शैलीलाई आर्थिक सहयोग गरे र पछि उनीहरूलाई पनि उनले धोका दिए। पछि उनको साथमा एकजना भारतीय युवक अजय चौधरी जोडिए। चार्ल्स शोभराज र अजय चौधरीले आफ्नो पहिलो ज्ञात हत्या सन् 1975 गरेका थिए। शोभराजले दावी गरे कि उनका अधिकांश हत्याहरू साँच्चै आकस्मिक ड्रग ओभरडोज भएर भएका थिए, तर अन्वेषकहरूले बताउँछन् कि पीडितहरूले शोभराजलाई उजागर गर्ने धम्की दिएका थिए, जुन उनको हत्याको उद्देश्य थियो। पहिलो पीडित सियाटलकी एक युवती टेरेसा नोल्टन थिइन्, जो फुलको बिकिनी लगाएर थाइल्यान्डको खाडीको ज्वार पोखरीमा डुबेको अवस्थामा भेटिएकी थिइन्। अर्को शिकार एक युवा टर्की सेफारडिक यहुदी बिटाली हाकिम थिए, जसको जलेको शरीर पटाया रिसोर्टमा फेला परेको थियो, जहाँ शोभराज र उनको बढ्दो कुल बस्थे। शोभराजलाई उसको अघिल्लो पीडित हाकिमकी फ्रान्सेली प्रेमिका चार मायने कारोले भेटिन्, जो उनको प्रेमी बेपत्ताको अनुसन्धान गर्न आएकी थिइन्। एक्सपोजरको डरले शोभराज र चौधरीले बिन्तान्जा र हेमकरलाई तुरुन्तै बाहिर निकाले र मारे। तिनीहरूको शव 16 डिसेम्बर 1975 घाँटी थिचेर जलाइएको अवस्थामा फेला परेको थियो। त्यसको लगत्तै क्यारो डुबेको अवस्थामा फेला परेको थियो र शोभराजको अघिल्लो पीडित टेरेसा नोल्टनको जस्तै शैलीको स्विम सुट लगाइएको थियो। यद्यपि ती दुई महिलाहरू हत्या अनुसन्धानकर्ताहरूले त्यति बेला जोडेका थिएनन्, तर तिनीहरूले पछि शोभराजलाई द बिकिनी किलरको उपनाम दिए। डिसेम्बर 18 गते बिन्तान्जा र हेमकेरको शव पहिचान भएको दिन शोभराज र लेक लार्क, जो भारत बसाईको क्रममा शोभराजले भेटेका थिए, उनीहरू मृतक दम्पतिको राहदानी प्रयोग गरेर नेपाल प्रवेश गरेका थिए, जहाँ उनीहरूले एक क्यानाडियन र एक अमेरिकी गरी दुई व्यक्तिको हत्या गरे र उनीहरूको पासपोर्ट बोकेर उनीहरू थाइल्यान्ड फर्किए। सन् 2003 शोभराज फेरि नेपाल आए, जहाँ उनलाई अधिकारीहरूले उत्सुकतापूर्वक खोजिरहेका थिए। हिमालय टाइम्सका अनुसार शोभराज मिनरल वाटरको व्यवसाय सुरु गर्न काठमाडौँ फर्किएका थिए। 1 सेप्टेम्बर 2003 शोभराजलाई हिमालय टाइम्सका पत्रकारले काठमाडौँको क्यासिनोमा देखेका थिए। पत्रकारले उनलाई 2 पछ्याएर र फोटोसहित हिमालय टाइम्समा समाचार लेखे। उक्त रिपोर्ट हेरेर नेपाल प्रहरीले क्यासिनोमा छापा मारेर त्यहाँ जुवा खेलिरहेको अनभिज्ञ शोभराजलाई पक्राउ गरेको थियो। प्रहरीले सन् 1975 दोहोरो हत्याको मुद्दा फेरि खोल्यो। शोभराजलाई पछि काठमाडौँ जिल्ला अदालतले 20 अगस्त 2004 ब्रोन्जिज र क्यारियरको हत्यामा जन्म को सजाय सुनाएको थियो। यस मुद्दामा उनको विरुद्धमा प्रयोग गरिएका अधिकांश फोटोकपी प्रमाणहरू नेदरल्यान्डका कूटनीतिज्ञ निपेनबर्ग, उनकी तत्कालीन पत्नी एन्जेला र इन्टरपोलले जम्मा गरेका थिए। शोभराजले आफूलाई बिना सुनवाई सजाय सुनाइएको दावी गर्दै उक्त सजाय विरुद्ध अपिल गरेका थिए। उनका वकिलहरूले फ्रान्समा शोभराजकी श्रीमती चान्टल कम्प्याङननले उनलाई कुनै पनि सहयोग गर्न अस्वीकार गरेकोमा फ्रान्सेली सरकार विरुद्ध मानव अधिकारको युरोपेली अदालतमा मुद्दा दायर गरेको पनि घोषणा गरे।
सन् 2097 को अन्तमा समाचार मिडियाले रिपोर्ट गरे कि स्वराजका वकिलले तत्कालीन फ्रान्सेली राष्ट्रपति निकोलस सार्कोजीलाई नेपालसँग हस्तक्षेपको लागि अपिल गरेका थिए। सन् 2008 स्वराजले नेपाली महिला निहिता विश्वाससँग आफ्नो सगाईको घोषणा गरे, जसले पछि रियालिटी सो बिग बोसमा भाग लिइन्। द हिमालय टाइम्सलाई अमेरिकी कन्डक्टर डेभिड बुडर्टबाट खुला पत्रमा दम्पतिको सम्बन्धको प्रमाणिकता पुष्टि भएको थियो। 7 जुलाई 2008 आफ्नो मङ्गेतर विश्वास मार्फत एक प्रेस विज्ञप्ति जारी गर्दै स्वराजले दावी गरे कि उनी कुनै पनि अदालतबाट हत्याको दोषी ठहरिएका थिएनन् र मिडियालाई उनलाई एक सिरियल किलरको रूपमा उल्लेख नगर्न आग्रह गरे। यो दावी गरिएको थियो कि स्वराजले नेपाली चाड दशमीको समयमा जेलमा 9 अक्टोबर 2008 आफ्नो मङ्गेतरसँग विवाह गरेका थिए। भोलिपल्ट नेपाली कारागार प्रशासनले उनको विवाहको दावीलाई खारेज गरिदियो। उनीहरूले विश्वास र उनको परिवारलाई अन्य 100 कैदीका आफन्त सहित टीका लगाइदिने अनुमति दिएको बताए। उनीहरूले थप दावी गरे कि यो विवाह होइन तर चलिरहेको दशैं पर्वको एक हिस्सा हो। सन् 1975 अमेरिकी ब्याकप्याकर कोनी जो ब्रोन्जिजको हत्या गरेको अभियोगमा उनलाई जन्म कैदको सजाय सुनाइएको जिल्ला अदालतको फैसला विरुद्ध स्वराजले गरेको पुनरावेदनमा सन् 2010 जुलाईमा नेपालको सर्वोच्च अदालतले फैसला स्थगित गरेको थियो। 30 जुलाई 2010 सर्वोच्च अदालतले कोनी जो ब्रिन्सको हत्या गरेको अभियोगमा जिल्ला अदालतले दिएको जन्म कैद र गैर कानूनी रूपमा नेपाल प्रवेश गरेको अभियोगमा थप 1 वर्षको सजाय र 2000 रुपियाँ जरिवानाको सजायलाई सदर गरेको थियो। स्वराजको सबै सम्पत्ति जफत गर्ने आदेश पनि अदालतले दिएको छ। स्वराजको कथित पत्नी विश्वास र सासु शकुन्तला थापाले एक वकिलको फैसलासँग असन्तुष्टि व्यक्त गरे। थापाले स्वराजलाई न्याय अस्वीकार गरिएको र न्यायपालिका भ्रष्ट छ भन्ने दावी गरिन्। यी टिप्पणीहरूको कारण उनलाई अदालतको अवहेलनाको लागि अभियोग लगाइयो र न्यायिक हिरासतमा पठाइयो। 18 सेप्टेम्बर 2014 स्वराजलाई भक्तपुर जिल्ला अदालतले सन् 1975 क्यानेडियन पर्यटक लरेन्ट क्यारियरको हत्याको दोषी ठहराएको थियो र सन् 2018 स्वराज गम्भीर अवस्थामा थिए र उनको धेरै पटक शल्यक्रिया गरिएको थियो। उसले धेरै खुल्ला हृदय सर्जरी प्राप्त गरेको थियो र अधिकको लागि अनुसूचित थियो। अप्रिल 2021 उनी 77 वर्षको उमेरमा र कमजोर स्वास्थ्यमा नेपाली जेलमा रहेका छन्। दर्शकवृन्द, तपाईँहरूलाई आजको श्रृङ्खला कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा दिन नभुल्नुहोला। आजको लागि यति नै। अर्को भिडियोमा अझै रोचक र जानकारीमूलक खबर लिएर आउनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।